स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेटहरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। राजनीतिक सामाजिक परिवर्तनका लागि जनतालाई जागृत गर्न सांस्कृतिक योद्धाहरूको ऐतिहासिक भूमिका रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, दर्शन सिद्धान्त र राजनीतिका धेरै कुरा गरेर भन्दा गीत सङ्गीतका थोरै प्रस्तुतिबाट जनतामा धेरैभन्दा धेरै जागरण पैदा गर्न सकिने उल्लेख, जेबी टुहुरे फाउन्डेसनद्वारा 1,00,000 राशिसहितको जेबी टुहुरे सम्मान 2081 मरणोपरान्त अर्का जनगायक खुसीराम पाखरिनलाई समर्पण। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाको केन्द्रीय समिति बैठक जारी, बैठकमा मुकुल ढकालमाथि कारवाही गर्ने विषयमा छलफल। यसअघि पार्टीको महामन्त्री प्रवक्ता तथा केन्द्रीय सदस्यबाट हटाइएका ढकालमाथि अनुशासनको कारवाही गरी साधारण सदस्यबाट हटाउने विषयमा बैठकमा छलफल जारी, ढकालमाथि पार्टीको हित विरुद्ध गतिविधि गरेको आरोप। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्षका लागि दुईजनाले मनोनयन दर्ता गराए, वरिष्ठ उपाध्यक्षका लागि घनेन्द्र बस्नेत र राजेन्द्र पाण्डेले गरे उम्मेदवारी दर्ता। नेकपा यसको महाधिवेशनमा अध्यक्ष र महासचिव सर्वसम्मत गरे पनि डेढ महिनासम्म अन्य पदाधिकारी चयन हुन सकेनन्। प्रतिनिधि सभाको बैठकमा आज मन्त्रीहरूले सांसदको प्रश्नको जवाफ दिने कार्यसूची। दिउँसो 1 बजे बस्ने बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या, वन तथा वातावरण र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिने संसद सचिवालयद्वारा जानकारी। बैठकको सुरुमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने। सरकारद्वारा सर्वोच्च अदालतका पछिल्ला 2 फैसला र 2 आदेश विरुद्ध सर्वोच्च अदालतमै रिभ्यू बदर हुनुपर्ने माग लिएर जाने तयारी। सरकारले सर्वोच्च अदालतका संयुक्त इजलासबाट भएका 2 फैसला विरुद्ध पुनरावलोकन र 2 आदेश विरुद्ध भ्याकेटको निवेदन दर्ता गर्ने तयारी गरेको प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार विश्व रिमालको भनाए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा पारित नगराउने तयारी। देउवाले महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने, 15 महाधिवेशन 2082 मङ्सिरभित्र हुने सुनिश्चित गर्नुपर्ने र अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीबारे ल्याएको प्रस्ताव हटाउने रणनीति। हाल देशभर मनसुनी वायुको प्रभाव, मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सदरस्थानको दक्षिणतिर र पूर्वतिर सदरस्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले हाल देशभर आंशिक रूपले साधारणतया बदली, कोशी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा। अहिलेको सरकारले घुस नखाने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, राज्य शक्तिको दुरुपयोग गरेर निर्दोषितामा दोषी करार गर्ने प्रयास कदापि नहुने भन्दै प्रचण्ड प्रति ओलीको कटाक्ष। सरकारले प्रहरीको काम कारवाही कुनै पनि हस्तक्षेप नगर्ने जिकिर, ईपिजीको प्रतिवेदन बुझ्न भारतलाई प्रधानमन्त्री ओलीको आग्रह। ओमनका विदेश मन्त्री नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा, विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन हमुद अल्बु सैदी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको निमन्त्रणामा 2 दिनका लागि आएको जानकारी। विदेश मन्त्री अल्बु सैदी भदौ 10 र 11 गते नेपाल भ्रमणमा रहने, राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता हुने। पछिल्लो 1 वर्षमा वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएका 1,300 भन्दा बढी नेपालीले ज्यान गुमाए, विभिन्न रोग लागेर 261 जना, आत्महत्याबाट 192 र हृदयघातबाट 120 जनाले ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डको जानकारी। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अन्तिम सुनवाई सुरु। टेकनारायण कुँवर, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासमा मेलम्चीको मुद्दा, आर्थिक अनियमितता गरेको आरोपमा 3 पूर्व सचिव सहित 14 जना तथा परामर्शदाता र निर्माण कम्पनी विरुद्ध दायर मुद्दालाई एक साथमा किनारा लगाउने विशेष अदालतको तयारी। सर्वोच्च अदालतको आदेशमा नेताहरूले गलत व्याख्या गरेर भ्रम छरेको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको आपत्ति। सामाजिक सञ्जालबाट अदालतको आदेशलाई महानगरको निर्णय भनी पार्टीका नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम छरेको जिकिर। अदालतको आदेश अनुसार महानगरले सो आदेशलाई सूचित गर्दै बागमती नेश्वरमतीकामा रहेको 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएको दावी। नेकपा एमाले गण्डकी प्रदेशमा 4 वटा मन्त्रालय लिएर सरकारमा जान सहमत। काङ्ग्रेसले 4 वटा मन्त्रालय लिएर सरकारमा आउन गरेको प्रस्ताव एमाले स्वीकारेपछि गण्डकीमा मुख्यमन्त्री सहित 10 मन्त्रालय रहने, हाल 7 मन्त्रालय रहेकोमा एमाले नमानेपछि मन्त्रालय विस्तार। गत शुक्रबार आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङ्गदी नदीमा दुर्घटनाग्रस्त युपी 53 एफटी
7623 नम्बरको भारतीय बस त्रिशुली नदीबाट निकालियो। भारतीय बस मस्याङदीबाट निकालिएसँगै 8 घण्टापछि खुल्यो पृथ्वी राजमार्ग। नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक टी ट्वेन्टी सिरिजमा घरेलु टोली क्यानाडासँग पराजित। सिरिजको चौथो खेलमा सोमबार नेदरल्यान्ड्समाथि क्यानाडाको 8 रनको रोमाञ्चक जित। क्यानाडाले दिएको 133 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 124 रन मात्रै बनाउन सक्यो। सिरिज अन्तर्गत आज क्यानाडा र अमेरिका बीच खेल हुने। साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि नेपाल र बङ्गलादेश भिड्ने। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको निर्धारित 90 मिनटमा दुवै टोलीले एक एकको बराबरी खेलेपछि ट्राई ब्रेकरबाट विजेताको टुङ्गो लाग्ने। भारत बङ्गलादेशसँग 4-3 गोल अन्तरले पराजित। गाजाको समुद्री तटमा इजरायलले हवाई आक्रमण गर्दा कम्तीमा 7 प्यालेस्टाइनीको मृत्यु। प्यालेस्टाइनी सुरक्षा र चिकित्सा स्रोतका अनुसार इजरायली ड्रोनले सर्वसाधारणको भेलालाई निशाना बनाउँदा 7 जनाको मृत्यु। आक्रमणमा कैयौँ घाइते। इजरायली सेनाले भने आक्रमणबारे कुनै टिप्पणी गरेन। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको श्रृङ्खलाबद्ध आक्रमणमा सुरक्षाकर्मी सहित कम्तीमा 53 जनाको मृत्यु। प्रतिबन्धित सङ्गठन बलुचिस्तान लिबरेसन आर्मी बिएलएद्वारा मध्यरातभन्दा केही समय अघि आक्रमण सुरु। ठुलो आक्रमण मुसाखेल जिल्लामा गरिएको जानकारी। रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु। युक्रेनका राष्ट्रपति भलोदिमिर जेनेलेस्कीद्वारा रुसले 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको दावी। रुसले कियव, खार्किभ, ओडेसा र पश्चिमी क्षेत्रमा आक्रमण गरेको जानकारी।